अहिलेको सिस्टम हामीले चिट काट्छौँ, चिट काटेपछि चाहिँ नि त्यो कागजपत्र बेलुका हाम्रो अफिसमा आउँछ, त्यो बिचमा उहाँले ब्याङ्कमा गएर किनाउनु सक्नुहुन्छ, अनलाइन मार्फत किनाउनु सक्नुहुन्छ, र बेलुका हामी कहाँ आएर एन्ट्री भएपछि कागजपत्र फिर्ता पाउनुहुन्छ उहाँले। अहिले यो सिस्टममा हामी कार्यरत छौँ। अब यसलाई पनि अझ सरलीकृत गर्नुपर्छ, सहज बनाउनुपर्छ। अहिलेको कोरोनाको जस्तो महामारीमा भिड यात्रामा गएर चाहिँ हामीले मान्छेलाई चाहिँ फिल्डबाटै चाहिँ मुक्ति दिन सकिन्छ भनेदेखि त्यो गरौँ, प्रयास गरौँ भनेर हामीले लागेर एउटा चाहिँ हाम्रो चाहिँ प्राविधिक साथीहरूले प्राविधिक मित्र हुनुहुन्छ यसमा काम गर्नुभएको छ, उहाँले उहाँहरू सबै लागेर चाहिँ एउटा सिस्टम डेभलप गर्नुपर्छ। त्यो सिस्टममा चाहिँ अब हामी अहिलेलाई हामीसँग त्यो एप डाउनलोड गरिएका एप लोड गरिएका चाहिँ इक्विपमेन्ट चाहिँ हामीलाई इक्विपमेन्ट भनौँ मोबाइलमा पनि गर्न सकिन्छ। त्यो पाँचवटा मात्रै छ त्यो गरिएको, त्यो पाँचवटा मार्फत चाहिँ हामी स्टार्ट गर्छौँ। अब गर्न चाहिँ के सकिन्छ भनेदेखि अब त्यो पाँचवटा मोबाइलबाट कसैलाई हामी जरिमाना गर्दैछौँ भनेदेखि त्यतिखेर हामी त्यहीँ इन्ट्री गर्छौँ, त्यतिखेर डिजिटल इन्ट्री त्यतिखेर त्यहीँ फिल्डमै हुन्छ। अब पहिलेको जस्तो कागजपत्र चाहिँ अफिसमा ल्याएपछि अनि त्यसको इन्ट्री गरेपछि मात्रै इन्ट्री हुने सिस्टम हटेर अब चाहिँ हामीले के प्रविधि सुरु गर्यौँ भने अन द स्पोट उसले काट्दाखेरि चाहिँ त्यो मोबाइलमा होस् अथवा इक्विपमेन्टमा भनौँ त्यो चाहिँ उपकरणमा चाहिँ उसले इन्ट्री गर्ने बित्तिकै डिजिटल इन्ट्री हुन्छ भने कसैले डिजिटल इन्ट्री हुने बित्तिकै सबै हाम्रो सिस्टममा सबै आयो, कसैले चाहिँ नि अनलाइन त्यतिखेर तिर्न चाहनुहुन्छ भने त्यतिखेर उहाँसँग सिस्टम छ, उहाँलाई क्युआर कोड छ, क्युआर कोडबाट तिर्न सक्नुहुन्छ, अनलाइन छ भने अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ, उहाँले तत्कालै चाहिँ तिर्न सक्नुहुन्छ, उहाँले अनलाइनबाट अथवा क्युआर कोडबाट अरू भुक्तानीको चाहिँ माध्यम छैन कि क्युआर कोडमा स्क्यान गरेर तिर्नु पऱ्यो कि अनलाइनबाट तिर्नु पऱ्यो, तिर्नुभयो भनेदेखि त्यो तिरिएको रिसिप यो चिट नम्बरले यो गल्ती गरेको मान्छेले तिर्यो भनेर त्यो पनि फेरि तत्कालै दिने हुन्छ, त्यो सिस्टमै आइहाल्छ भने